आजको दिन चाहिँ हामीले चाहिँ अब च्यालेन्जको टपमा जाने थियो आज चाहिँ फर्स्टमा चाहिँ हामी नाथे सो टप थियो आज चाहिँ भन्नु पर्दाखेरि चाहिँ किनभने इलाम पनि एकदम टप टिम हो त्यो उनीहरूको विदेशी खेलाडीहरू चाहिँ एकदम राम्रो छ क्या सो समग्रमा चाहिँ फर्स्ट हाफ चाहिँ हाम्रो चाहिँ राम्रो भएन हामी एक अर्कामा अर्ग्युमेन्ट भयो कि झगडा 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 भयो सुनिँदैन पनि भित्र पनि अब सम्झाउँछ भने होइन विदेशीहरू अलिकति अब स्मार्ट त भइहाल्छ उनीहरू चाहिँ होइन हामी सक्छु गर्छु भन्ने हुन्छ आँट चाहिँ फर्स्ट हाफमा हाम्रो बल पनि धेरै माथि गएर उसले इलामले हामीलाई प्रेसर दिएको दिएकोदै गरेर उनको बल पोजिसन पनि राम्रो थियो एट्याक पनि राम्रो थियो हरेक पक्ष राम्रो थियो क्या उनले इलामको चाहिँ त्यस पछाडि हामी सेकेन्ड हाफ हामी तान्यौँ रोक्यौँ फर्स्ट हाफ 45 मिनट चाहिँ त्यस पछाडि हामी रेस्ट खाने तर हामी चेन्जिङ रुममा गएपछि त्यहाँ पनि हाम्रो अलिकति अर्ग्युमेन्ट भयो फेरि त्यहाँ पनि एक अर्कामा फेरि त्यस्तै भयो माहौल चाहिँ त्यस पछाडि माहौल त्यो भइसकेपछि अनि एज अ कोचको हिसाबमा चाहिँ मैले चाहिँ सबैलाई साइलेन्ट राखेर चाहिँ एकदम सबैजना कुल हो म्याच हो जित्नुपर्ने हुन्छ हामीलाई इलामले प्रेसर दिइरहेको छ सेकेन्ड हाफमा प्रेसर थियो भने हामी डुब्छौँ हामी हाऱ्यो भने हामी चाहिँ केही पनि आउँदैन भनेपछि इमोसनल पनि भयो हामीसँग फरेनर प्लेयर्सहरू पनि उनीहरू आफू पनि झगडा गऱ्यो हामीले सबै हामी 15 मिनट्स हामी त्यो साम्य बनाउनै लागेको थियो हामीलाई हामी केही प्लान बनाउने कुरा नै भएन हेरेको चाहिँ हामीलाई दिएको थियो टाइम चाहिँ हामी नर्मली इन्डिभिजुअल दियो यस्तो गर भने सेकेन्ड हाफ पछि हामीले चाहिँ एउटा मात्रै गऱ्यौँ हामी दिराजको साइड युज विक छ त्यो साइड खेलाउँ त्यस पछाडि अनि मेन हाम्रो फेरि खतरा प्लेयरहरूको आइस खेला त्यो छिर्ने बित्तिकै हाम्रो टिम चेन्ज भइहाल्यो त्यहाँपछि किन हामीले बल राख्ने मान्छे त्यहाँ मेन चाहिँ फर्स्ट हाफ चाहिँ सेकेन्ड हाफ पछि हामी आइस खेला गयो त्यस पछि हाम्रो टिमको माहौलै चेन्ज भयो हामीले सेफिसमा गोल पनि निकाल्यौँ त्यस पछाडि अतालिन थाल्यौँ त्यस पछाडि इलाम एफसी चाहिँ अब तिनु पनि आफै आन्तरिक द्वन्द्व चल्न थालिहाल्यो विन गर्नको लागि चाहिँ इजी भयो त्यस पछाडि चाहिँ सन्दीपको लागि कस्तो रह्यो म्याच आजको टाइम चाहिँ टफी थियो फर्स्ट हाफ चाहिँ हामीले 24 मात्रै सामेल गर्न सकेनौँ र सेकेन्ड हामी ड्रेसिङमा जाँदा चाहिँ अब चाहिँ सेकेन्ड हाफ चाहिँ राम्रो खेल्नुपर्छ भनेर हामी सोचमा बनाएको थियौँ त्यही अनुसार चाहिँ हाम्रो सेकेन्ड हाफमा चाहिँ स्कोर स्किल र हाम्रो टिम सजिलो भयो र पछि सफा प्लेयरहरूले त्यत्तिकै मिहिनेत गरेर चाहिँ आजको दिन चाहिँ खाने सिक्न सफल भयो त्यही हो त्यो त भइहाल्छ त्यो नर्मल हारेको जितेको भइहाल्छ हारेलाई रिसुटिहाल्छ जितेलाई रिसुटिहाल्छ अलिकति अब कोच पनि देखाउनु परिहाल्यो होइन ठ्याक्क अब आउँछ नि त्यो माहौल बढिहाल्छ क्या उतापट्टि चाहिँ अलिकति अब नजिकै हुन्छ कोचहरू पनि उता पनि अलिकति अब रेफ्रीको डिसिजन पनि उहाँहरूलाई अब चित्त बुझ्दैन अब हारेको चित्त बुझ्दैन मलाई चित्त बुझेको थिएन होइन नि भनेपछि त्यो माहौल चाहिँ अलिकति क्रिएट चाहिँ भएको त्यहाँ अलिकति दिनेशले चाहिँ ऊ गर्नु जाँदाखेरि चाहिँ पछि फेरि हाम्रोलाई मसेजलाई चाहिँ पछाडिबाट पञ्च हानिदिएको त्यहाँ अनि त्यस पछाडि फेरि जङ्गिन सुरु गऱ्यो अब माहौल त्यतिकै खासै चाहिँ ऊ होइन त्यो चाहिँ तातेको नै भइहाल्छ त्यो सबभन्दा इम्पोर्टेन्ट कुरो हुनसक्छ एनएसएल चाहिँ मेरो यस्ता फर्स्ट सिजन हो जसमा यहाँबाट धेरै कुराहरू सिक्न पाएको छु जस्तै अब यहाँ सिनियर प्लेयरहरूबाट भोलिहरू खेल्न पाइरहेको छु अब मेरो पोजिसन चाहिँ म स्ट्राइक हो यहाँ नम्बर एकको पोजिसन खेलिरहेको छु जस यसमा मेरो नयाँ लागि नयाँ छ र त्यतिकै दाईहरूबाट जस टिमबाट सपोर्ट पाइरहेको छु म यस्तै खुसी छ उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई